यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा मंगल डेकोर गुर्जुमार चारखाल टिल्ली बजार काठमाडौँ Registration open for Plus 2 Science Management Humanities and Law Lumbini College Namaskar yo bahasma ma yaharu lai hardik swagat gardachu Jeev Ram Bhandari aaja yaharu samune upasthit hununcha Rajkumar Lekhi waha Janta Samajwadi Party महंत महत्व पक्ष मैं जोड़ने बाध्यात्मक अवस्था आज को दिनसम वहाँ को केन्द्रीय कार्यकारिणी समिति को सदस्य हुनुहुन्छ वहाँ को अलि विगत हेर्दा प्रारंभ नेकपा एमालेबाट राजनीतिक यात्रा तय भएको तत्पश्चात जनजाति आंदोलन में संलग्न रहेको र जनजाति महासंघ को केन्द्रीय अध्यक्ष को जिम्मेवारी समेत उहाँले निर्वाह गरेको र थारू कल्याणकारिणी सभा को वहाँ महामंत्री यसरी उहाँले लामो राजनीतिक यात्रा पनि तय गर्नु भएको छ उहाँसँग आज म त्यस्तो दिनमा उहाँसँग संवाद गर्दै छु जसपा अब एकीकृत रूपमा रहन्छ कि फुट्यो यो आम जिज्ञासाको रूपमा यस कारण छ हिजो निर्वाचन आयोगले हिजो अर्थात सोमबार निर्वाचन आयोगले उपेन्द्र बाबुराम भट्टराईले नेतृत्व गरेको जसपालाई मान्यता दियो अर्थात जसपा अब वैध रूपमा उपेन्द्र बाबुरामहरूले नेतृत्व गरेको पकडमा गयो तर त्यसमा महन्त ठाकुर राजेन्द्र महतो राजकुमार लेखी जस्ता व्यक्तिहरू सहमत नभएको विभिन्न घटनाक्रमले त्यस्तो देखाउँछ अब गर्नुहुन्छ उहाँहरू के उहाँहरूको केन्द्रीय राजनीतिमा कस्तो भूमिका रहन्छ क्षेत्रीय र कतिपय जातीय विषय पनि उहाँसँग जोडिएका हुनाले ती आम जिज्ञासाहरू पनि हुन सक्छन् आम दर्शकलाई लाग्न सक्छ यो विषय पनि उठाइदिएको भए हुन्थ्यो ती विषयलाई पनि म सम्बोधन गराउने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद तपाईँले राजनीति चाहिँ कस्तो देखिन्छ तपाईँको भने वक्र जस्तो कम्युनिस्ट राजनीति प्रारम्भ गर्नुभयो त्यसपछि जातीय आन्दोलन अर्थात् जनजाति मुभमेन्टमा सामेल हुनुभयो जनजाति महासंघको त तपाईँ केन्द्रीय अध्यक्ष नै निर्वाह गर्नुभयो जिम्मेवारी फेरि तपाईँ आफू थारू भएको हुनाले थारू कल्याणकारी सभाको तपाईँ महामन्त्रीको जिम्मेवारी अनि विगतमा हेर्दा तपाईँ केही समय पत्रकारिता पनि गरेको अर्थात् नेपाली समाजलाई राम्रो बुझ्ने त्यो ल्याकत राख्ने व्यक्तिको रूपमा तपाईँ गनिनुहुन्छ अब बताइदिनुहोस् त तपाईँ अहिले यस्तो चौबाटोमा उभिनु भएको छ आम मानिसले बुझ्दा मधेस केन्द्रित भनिने दल जसपालाई त्यसरी बुझ्दछन् कि महन्त ठाकुर राजेन्द्र महतोहरूलाई हेर्दा तपाईँको राजनीति नै उबड खाबड देखिन्छ अनि अर्कोतर्फ उपेनजी बाबुराम भट्टराईहरूले अलग ढङ्गले उहाँहरू मुभ गरिसक्नुभयो सरकारमा यो सर्वायु देउवाको नेतृत्वको सरकारमा ठ्याक्कै जानका लागि उहाँ खुट्टो उचालेर बसेको दृश्य देखा पर्दछ मधेसको आन्दोलनको एउटा कुरा छ जातीय जनजाति आन्दोलनको तपाईँ कुरा गरिरहनु भएको मानिस हो अब तपाईँ महन्त राजेन्द्र महतोजीको नेतृत्वमा किन बसिराखे यहीँबाट सुरु गरे बताइदिनुहोस् धन्यवाद जीवजी हामी सबैले थाहा छ उपेन्द्रजी आजभन्दा केही महिना केही वर्ष अगाडिसम्म केपी ओली सरकारमा 18 महिना मन्त्री पदमा हुनुहुन्थ्यो उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र उहाँले सरकारमा मन्त्री पदमा बसिरहँदा विगतदेखि उठाउँदै आएका कुनै पनि माग मुद्दा एजेन्डा इस्युको बारेमा उहाँ एक शब्द सरकारमा रहेर उच्चारण पनि गर्नु भएन सम्बोधन पनि गराउनु भएन अर्थात् उहाँले जसका निम्ति आवाज उठाउनु भयो ती सबैलाई बिर्सिनु भयो धोका दिनुभयो र केवल सत्ता कुर्सी पदका निम्ति सरकारमा बसिरहनु भयो
र अपमानित हिसाबले पनि उहाँ बसिराख्नु भयो, त्यति बेलासम्म बसिराख्नु भयो जति बेलासम्म धक्का दिएर केपी ओलीजीले निकाल्नु भएन। त्यसकारण माग मुद्दा एजेन्डाप्रति इमान्दार नभएका कारण हामी उहाँसँग पार्टीको आन्तरिक जीवनमा पनि हामी अन्तर्सङ्घर्षमै थियौँ, पार्टीभित्र पनि हाम्रो फरक मत रहेकै थियो। यो कारण मलाई लाग्छ आजको स्थिति उत्पन्न भएको हो र हामी उहाँसँग हामी छैनौँ। तर पार्टी त गयो, अब जसपा तपाईँहरूको हातमा रहेन, अब के गर्नुहुन्छ त? अर्को बनाउने अथवा उहाँहरूसँगै सरेन्डर गरेर, सरेन्डर भनेको आत्मसमर्पण, ठिकै छ अब चलाउन सकिएन, सांसद पद पनि के हुने हो के हुने, अरू साथीहरूको छ नि तपाईँको नभए नि, त्यस कारण यस्तै हो राजनीतिमा भागभन्डा खाने बस्ने त हो नि, किनभने त्यही देखिएको छ नि नेपालको राजनीति, त्यस रूपमा जाने कि के गर्ने त? अब नेपालको समकालीन राजनीतिमा आत्मसमर्पणको कुरै छैन। विगत 15-16 वर्ष अगाडि पनि हामी जहाँ अहिले छौँ त्यो पार्टी निरन्तर संसदमा, सरकारमा, जनताका बिचमा र अहिले आएर स्थानीय सरकार, प्रदेश सरकार लगायत सङ्घीय संसदमा रहँदै आएको यो समूह मलाई लाग्छ आत्मसमर्पण गर्ने कुरै छैन। अनि सांसद पद नरहन सक्ने भयो महन्तजी, राजेन्द्र महतोजी लगायतका, यो प्राविधिक विषय भयो जीवरामजी। राजनीतिमा राजनीति नै प्रमुख कुरा हो, राजनीति आफ्नो माग मुद्दा एजेन्डा नीति विचारलाई लिएर गर्ने हो। यो प्राविधिक विषय तपसिलका कुरा हुन्, अहिले पनि अब टुङ्गिएको छैन, केही कुरा अदालतमा छ, 15 गते अब के हुन्छ, निर्वाचन आयोगले अब कसरी कदम अगाडि बढाउँछ। निर्वाचन आयोगले त उता मान्यता दिइसक्यो, तर राजनीतिबाटै हामी अलग थलग अथवा राजनीतिबाटै हामी अब समाप्त हुने अवस्था त होइन। विगतमा पनि जसपा मात्रै होइन, नेपालका नेपाली काङ्ग्रेस, एमाले, माओवादी टुटफुटबाटै आएको हामी देख्छौँ। त्यसकारण यो कुनै नौलो विषय मलाई लाग्दैन, यो कुनै नौलो विषय होइन। अर्थात् उपेन्द्र बाबुरामजीहरूसँग तपाईँहरू रहने, एकीकृत ढङ्गले जाने त्यो सम्भावना छैन भनेर बुझौँ? अहिले अहिले तत्काललाई त्यो सम्भावना बहुत न्यून छ, त्यो छैन। तत्काललाई भनेको के, पछि चुनावमा फेरि मिल्न सकिन्छ भन्न खोज्यो? राजनीति त सम्भावनाको खेल पनि हो, पछि के हुन्छ त्यो पछिको कुरा हो, तर अहिले तत्काललाई मलाई लाग्छ अब यो मिल्ने सम्भावना म कम देख्छु। के नाम केही जुराउनु भएको छ तपाईँहरूको? जसपा उहाँहरूले लिइसकेपछि अब तपाईँहरूको झन्डा पनि रहेन, नाम पनि रहेन, के राख्ने त? अब यो स्वाभाविक हो, अब हामी निर्वाचन आयोगको अब एउटा छलफलमा गएपछि त्यो कुराहरू आउँछ। तपाईँसँग नि अब यो तपाईँसँगै सम्बन्धित विषय, कहाँको एमाले, कहाँको जनजातीय आन्दोलन, अनि कहाँको फेरि थारूहरूको नेपालमा अलग खालको पहिचान छ, देशभक्त र इमान्दार भनेर चिनिएको थारू जाति, अनि कम्युनिस्ट राजनीतिबाट तपाईँ जनजातीय आन्दोलन, जो जनजातीय आन्दोलनमा कम्युनिस्ट राजनीतिसँग जोडिने विषयलाई अलिअलि जातीय मुद्दा कम्युनिस्टहरूले निरन्तर उचालेर लाभ लिने गरेको प्रयत्न गरेको हुनाले त्यो स्वाभाविक जस्तो देखिन्छ। तर थारू कल्याणकारिणी सभामा तपाईँ फेरि संलग्न रहनुभयो, अर्थात् थारूहरू भनेको नेपालको एउटा अलग भूमिपुत्र, कि धरतीपुत्र भन्छ, जो देशभक्त छवि छ, बेइमान छैन भनेर यसरी नेपाली समाजले बुझ्दछ। फेरि तपाईँ यो मधेस केन्द्रितमा संलग्न हुनुभयो, किन तपाईँ सप्तरीको भएर मात्रै कि अथवा अरू कारणले? अलिक विरोधाभास जस्तो देखिन्छ कि, कम्युनिस्ट मुभमेन्ट अनि त्यो अनि त्यो अनि त्यो के हो यो? पहिलो कुरा त हेर्नुहोस्, हामी सबैले जानेको मानेको कुरा के हो भने, नेपाल विविधताले भरिएको, विभिन्न जाति समुदाय, विभिन्न भाषाभाषी, विभिन्न संस्कृतिको एउटा संयोग भनौँ, यो चाहिँ मुलुक हाम्रो नेपाल। र
हामी कहाँ चार वर्ण 36 जात भन्दिनुस् न कृष्णलाल शाहले भने आउनाले हामी कहाँ अप्ठ्यारो ठान्नु होला त नेतृत्व भन्दा के हुँदैन महान मान्छेहरूले गरेको कामलाई चाहिँ प्रशंसा गर्न सक्नुपर्छ कि तपाईहरु र हामी कहाँ भिन्न जाति समुदाय मध्ये पनि खास गरेर आदिवासी जनजातिहरू अथवा दलितहरू या मुस्लिमहरू मधेसीहरू यी समुदायहरूलाई सबैले यो पछाडि परेको समुदाय हो है भन्ने स्वीकार पनि गरेको त्यसकारण म जहाँ भए पनि एमालेमा रहँदा पनि त्यो एउटा भावनाले काम गर्थ्यो किन पछाडि पर्यो यसको कारण के हो त्यो एउटा भावनाका कारण म आदिवासी जनजाति महासङ्घसँग जोडिएँ थारू कल्याणकारिणी सभासँग जोडिएँ र पछिल्लो समय एमाले छोडेर अहिले म जहाँ छु म जुन पार्टीमा छु जसरी भन्नुभयो यहाँले कि मधेस केन्द्रित दल भनेर चिनिन्छ मान्छेले यो पनि माग मुद्दा एजेन्डाकै कारण हामी पनि आन्दोलनमा थियौँ मधेसीहरू पनि आन्दोलनमा थिए र हामी आफ्नो असहमति राज्यका सामु हामी प्रकट गरिरहेका थियौँ त्यसकारण हामी एक भएर एकता गरेर एकीकरण गरेर हामी यो माग मुद्दाहरूलाई सम्बोधन गराउन सक्छौँ कि भनेर आजको स्थितिमा म आइपुगेको हो एउटा बताइदिनुहोस् त यो कुनै आक्षेप आरोप अथवा नकारात्मक मेरो धारणाका साथ यो मैले विषय उठान गर्न चाहेको होइन नेपालको राजनीतिमा जुन खालको चरित्र देखा परेको छ त्यो सबै पार्टीमा यो वा त्यो तर त्यसमा पनि मधेस केन्द्रित भनिने पार्टी हिजोका दिनमा जब केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो वात्तै बहुमत थियो यता तपाईँहरूको पक्षमा 21 तपाईँहरूको वर्चस्व उहाँ 12 सानो लिखिर भइसक्नु भएको थियो उपेन्द्रजी र बाबुरामजी जम्मा 12 सांसद मात्रै 32 उहाँको हातमा थियो आज ठ्याक्कै त्यो उल्टो थोरै सांसद मलाई लाग्छ 12 तपाईँहरूकातिर छ उतातिर खप्पै गएको छ भेडा बाख्रा चाहिँ लगेर फेरि कहाँ कहाँ राख्नुपर्ने यो के हो तपाईँहरूको पार्टी यस्तो पनि पार्टी हुन्छ यस्तो कस्ता मानिस तपाईँ भेडा गोठाला जस्ता मानिस सरी गोठाला भएन मैले अन्यथा भन्न खोजेको होइन भेडा बाख्रा जस्ता मानिस कस्ता मानिस बोकेर हिँड्नु भयो तपाईँहरूले वर्र यता आउँछ वर्र उता आउँछ कस्तालाई टिकट दिनुहुन्छ कस्तालाई भोट दिएर जनताले जिताएका कस्तालाई मनोनित गरेका यो समानुपातिक समावेशी के चरित्र हो बताउनुहोस् त हेर्नुहोस् शिवरामजी यो नेपाली समाजको एउटा भनौँ हामी सबैले भन्नुपर्छ यो चाहिँ डरलाग्दो यो रोग नै हो यो हाम्रो पार्टीमा मात्रै होइन यहाँले देख्न सक्नुहुन्छ सबै पार्टीको विगत काङ्ग्रेस एमाले माओवादी लगायतका सबै पार्टीको विगत हेरौँ कोही पनि अछुतो छैन सरकारमा जाने बेलामा पार्टी फुट्छ सत्तामा जाने बेलामा विवाद उत्पन्न हुन्छ र सरकार बन्ने बेलामा सांसदहरू अथवा प्रदेशका सांसदहरू ओहोर दोहोर गर्ने यो चाहिँ आम प्रवृत्ति नै भएको छ नेपाली राजनीतिका पात्रहरूको त्यसकारण हाम्रो पार्टीभित्र पनि देखियो र अरू पार्टीभित्र पनि यो प्रवृत्ति हामीले भोग्दै आएका छौँ देख्दै आएका छौँ त्यसकारण यो नेपाली राजनीतिको एकदमै नकारात्मक प्रवृत्ति हामी भनौँ यसलाई जुन प्रवृत्तिबाट कुनै पनि दल बाँकी रहेन यो मूलत दोषी को बताउनुहोस् त नेपाली जनता दोषी कि व्यवस्था दोषी कि अथवा यसलाई ड्राइभ गर्ने त्यो नेतृत्व पङ्क्तिका मानिस जो छन् को दोषी हो पहिलो कुरा त हेर्नुहोस् ड्राइभिङ सिटमा बसेका नेतृत्वमा नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू नै मुख्य दोषी मान्नुपर्छ अब पछाडि बसेका प्यासेन्जरलाई त्यो खलासीलाई बिचरा कन्डक्टरलाई के थाहा गाडी कहाँ जाँदैछ ड्राइभिङ सिटमा बसेको ड्राइभर अथवा दलको नेतृत्वमा बसेका नेतृत्व तहका व्यक्तित्वहरू नै मुख्यत जिम्मेवार हो त्यसकारण नहिचकिचाइकन म भन्न चाहन्छु यसमा नेपालका सम्पूर्ण दलका नेतृत्वहरू
जनताप्रति समाजप्रति देशप्रति इमानदार नभएका कारण एउटा पूरा सुशासनको गर्ने पूरा हामी पारदर्शिताको गर्ने तर त्यो आफूभित्र लागू नगर्ने यो कमी कमजोरी हामी सबैतिर देख्छौँ। यसको अर्थ अयोग्य नेतृत्व नेपालको राजनीतिमा हावी भएछ भनेर यसरी बुझ्नुपर्ने हो। केही हदसम्म हामीले त्यो बुझ्नुपर्छ र जनता पनि त्यस्तो नेतृत्ववर्गलाई हामी दण्डित गर्नुको सट्टा पुरस्कृत गर्दै आएका छौँ बारम्बार लगभग 30 वर्षदेखि त्यही अनुहार त्यही नेतृत्व त्यही पार्टीका त्यही नेतृत्व त्यही व्यक्तित्व हामी संसारका अन्य मुलुकको उदाहरण हेरौँ छिमेकी मुलुक भारतमै हेरौँ त्यहाँ कुनै व्यक्ति पार्टीको अध्यक्ष यदि प्रधानमन्त्री हुनुभयो भने पार्टीको अध्यक्ष यदि उप प्रधानमन्त्री हुनुभयो भने गृहमन्त्री हुनुभयो भने रक्षामन्त्री हुनुभयो भने तत्कालै पार्टीको जिम्मेवारीबाट उहाँहरू बाहिर आउनुहुन्छ सरकारको मुख्य जिम्मेवारीमा बसेर सरकारमा उहाँहरूको ध्यान केन्द्रित हुन्छ तर हामी कहाँ सरकार प्रमुख पनि पार्टी प्रमुख पनि यो पनि मलाई लाग्छ एउटा ठुलो कारण हो। सिस्टमले काम गरिरहेको छैन है व्यवस्थापन व्यवस्थापकीय एक यथेष्ट त्रुटि देखिन्छ यो समग्रमा हेर्दा व्यवस्थाभन्दा पनि व्यवस्थाको ड्राइभिङ सिटमा रहेका नेतृत्वमा रहेका मैले भनेको व्यवस्थापन हजुर त्यो सिस्टमलाई काहीँ न काहीँ काम गर्न परिस्थिति त्यो अनुकूल म्यानेज गर्न सकिएको छैन। अब तपाईँसँग नि म यो जनजाति आन्दोलनसँग अलिकति जोड्छु अनि त्यसपछि ताजा राजनीतिक अवस्थामा प्रवेश गर्छु। तपाईँ अलिक स्पष्ट वक्ता पनि भएको हुनाले नेपालमा जब जब जातीय आन्दोलन प्रारम्भ हुन्छ त्यो माथि प्रश्न उठ्छ अनि युरोप जोडिन्छ अमेरिका जोडिन्छ पश्चिमा देशहरू खास गरी जोडिन्छ त्यसमा भारत त्यति जोडिँदैन। भारत मधेस मुभमेन्ट र नेपालको अर्को खाले ठुलो परिवर्तनमा भारत जोडिन्छ अनि अलिकति कम्युनिस्टहरूसँगको सवाल उपर फेरि उत्तर जोडिन्छ नेपालको देखिएको राजनीति। एक समयमा तपाईँले बोल्नुभएको थियो ए बाबा जनजाति महासङ्घलाई जेएफआइडीबाट आएको त यति करोड न हो त्यो वास्तवमा के छ तपाईँ बताइदिनुहोस् त यो जातीय आन्दोलन कुनै बेला भुलुक्क उठ्छ कुनै बेला साप्राक्सुप्रुक हुन्छ अब अहिले छैन कुनै समय थियो संविधान बनाउने सवालमा ए हाम्रो जाति हाम्रो जातीय प्रदेश यहाँ उहाँ भनेर पुरुक थियो फेरि अहिले त्यो सुनसान भयो यो वास्तवमा के तपाईँले पाउनुभयो त्योभित्र अलिकति खुलासा गर्नु किनभने दर्शकको यो आम रूपमा चासोको विषय हो कृपया एकदम हेर्नुहोस् जीवरामजी पहिलो कुरा त हामी नेपालमा रहेका आदिवासी जनजाति आन्दोलन अथवा थरुवट आन्दोलन अथवा कुनै पनि समानताका निम्ति उठेको आन्दोलनहरूलाई ठिक ढङ्गले हामी बुझेनौँ अथवा बुझाउने काम भएन। मलाई लाग्छ आदिवासी जनजाति आन्दोलन पनि यही मुलुकभित्र रहेका नेपाली नागरिकहरूको त्यो एउटा न्यायपूर्ण आन्दोलन थियो त्यो न्यायपूर्ण आन्दोलनलाई तपाईँ सम्बोधन नगरिकन तपाईँ हामीले त्यसलाई ठिक ढङ्गले नबुझिकन हामी मुलुकको समस्या जुन समाधान गर्ने बाटोमा जान्छौँ त्यो सम्भव छैन। आजको जुन स्थिति छ मुलुकको चाहे अस्थिरता भन्नुहोस् चाहे कुनै पनि किसिमको आज हामी मुलुकमा चाहेको जुन सुशासनको हामी जुन परिकल्पना गर्छौँ यो बाटोमा मुलुक किन गएन यसको मलाई लाग्छ धेरैवटा कारणमध्ये एउटा कारण यो पनि हो कि हामी कुनै पनि माग मुद्दा एजेन्डालाई इस्युलाई हामी ठिक ढङ्गले बुझ्दैनौँ त्यसलाई राज्यका तर्फबाट सञ्चार माध्यमका तर्फबाट बौद्धिक व्यक्तित्वहरूका तर्फबाट बङ्ग्याउने काम हुन्छ। आदिवासी जनजाति आन्दोलनलाई त्यति बेला आरोप लगाइयो यो त देश टुक्र्याउने आन्दोलन हो यो त देश विखण्डन गर्ने आन्दोलन हो यो त मुलुकलाई टुक्रा टुक्रा पर्ने आन्दोलन हो। मैले भनेको थिएँ महासङ्घको अध्यक्षको नाताले यो समानताको आन्दोलन हो यो जातीय आन्दोलन होइन। यो जातीय आन्दोलनलाई हामीले जुन नजरले हेर्दैछौँ देख्दैछौँ त्यो खालको जातीय आन्दोलन होइन यो त एकात्मक राज्यको सट्टा सङ्घात्मक राज्य सङ्घीय राज्य समानताको राज्य बनाउने आन्दोलन हो आदिवासी जनजाति आन्दोलन र
आदिवासी जनजाति आन्दोलनले मुलुक टुक्रियो त मधेस आन्दोलनले मुलुक टुक्रियो त थरवट आन्दोलनले मुलुक टुक्रियो त मुलुक टुक्रिएन बरु आदिवासी जनजाति आन्दोलन थरवट आन्दोलन मधेस आन्दोलनले उठाएको माग मुद्दालाई ठिक ढङ्गले नबुझेका कारण ठिक ढङ्गले सम्बोधन नगएका कारण कुरूप खालको संघीयता आज हामीले भोगिरहेका छौँ कुरूप सम्झौ संघीयतै होइन तपाईँले सुन्नुभएको होला हाम्रा देशका प्रमुख कार्यकारी पदमा रहेका व्यक्तित्वहरूले यसलाई एउटा प्रशासनिक निकाय भन्नुहुन्छ कहिले कहिले यो त संघीयताको हामीले कल्पनै गरेका थिएनौँ भन्नुहुन्छ अर्थात् के हो भने संघीयताको जुन मूल्य मान्यता सिद्धान्त र जुन व्यवहारिक पक्ष हो त्यो संहिता हामी कहाँ उहाँहरूले यो संविधानमा राख्नु भएन त्यस कारण आजको यो विकृति विसङ्गति हो जहाँसम्म अर्को प्रश्न थियो कि विदेशी हस्तक्षेप राजकुमार लेखी त प्रधानमन्त्री भएको छैन गृहमन्त्री भएको छैन अथवा नेपाल आदिवासी जनजाति महासङ्घको कुनै पनि अध्यक्ष यो मुलुकको कार्यकारी प्रमुख त बन्नुभएको छैन अनि विदेशी हस्तक्षेप भन्ने सत्ताधारीहरूले देशका प्रमुख दलका नेताहरूले त्यो भनिदिए भयो नि त नेपाल आदिवासी जनजाति महासङ्घको नाउँमा आजसम्म यो 10 वर्षमा यो 15 वर्षमा कति पैसा आयो र प्रमुख दलका नेताहरूको श्रीमतीको नाममा रहेको छोराको नाममा रहेको बुहारीको नाममा रहेको भाइ भतिजाको नाममा रहेको एनजिओ गैर सरकारी संस्थामा कति रकम आयो यो त उहाँहरूसँग छ नि त तथ्याङ्क नेपाल सरकारको तथ्याङ्क छ होइन समाज कल्याण परिषद छ त्यस कारण मैले त्यति बेला भनेको थिएँ कि नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्गत रहेको 59 जाति समुदाय मध्येको पनि त्यो कुसुन्डा राउटे ताजपुरिया धिमाल सन्थाल राजवंशी अनि विभिन्न अल्पसङ्ख्यक र लोपोन्मुख आदिवासी जनजातिका निम्ति उनीहरूको अवेरनेसका निम्ति उनीहरूको शिक्षा दीक्षाका निम्ति त्यो 12 करोड त्यो डिएफआइडीको सहयोग उनीहरूका निम्ति आएको हो त्यो आन्दोलन गर्नका निम्ति आएको थिएन त्यो त उनीहरूको शिक्षा उनीहरूको अवेरनेसका निम्ति आएको हो निरन्तर छ कि त्यो निरन्तर जारी छ कि त्यो के छ अरू होइन त्यो त जनजाति महासङ्घ अलिअलि त अस्तित्वमा छ संस्था त छ त्यो त त्यति बेलै जति बेला म अध्यक्ष थिएँ मैले त्यति बेलै आरोप लागेपछि भने कि तपाईँहरूले यो 12 करोडको सहयोग आन्दोलनको निम्ति तपाईँहरूले दिनुभएको होइन यो त 59 जाति मध्येको पनि अति नै पछाडि परेका आदिवासी जनजातिको उत्थानका निम्ति उनीहरूको शिक्षा दीक्षाका निम्ति तपाईँहरूले दिनुभएको हो त्यस कारण तपाईँहरूलाई आन्दोलन गर या नगर्न तपाईँहरूलाई त्यो प्रश्न गर्ने अधिकार छैन बरु तपाईँको 12 करोड फिर्ता लैजानुहोस् भनेर मैले फिर्ता गरिदिएको हो आन्दोलनकै दौरान मैले त त्यो 12 करोड तपाईँहरूलाई त मैले फिर्ता गरिदिएको हो फिर्ता पठाइदिएको हो नि तर आन्दोलन मैले रोकिनँ आन्दोलन फिर्ता गरिनँ तपाईँको तपाईँले के अनुभव गर्नुभयो जसरी विदेशीहरूबाट पैसा आउँछ त्यो पैसा ती जनजाति तपाईँले भन्नुभयो नि कुसुन्डा अर्थात् विभिन्न बडा दुखी अवस्थामा छन् तिनीहरूका लागि साँच्चै सदुपयोग हुन्छ कि यो काठमाडौँमा विभिन्न नाराबाजी जुलुस यस्तो गर्नलाई मात्रै प्रयोग हुन्छ म स्पष्ट भन्न चाहन्छु त्यो मलाई लाग्छ त्यो प्रश्नै छ त्यो अहिले पनि जनजाति महासङ्घमा त्यो हेर्न सकिन्छ होइन आदिवासी जनजाति महासङ्घमा नेपाल सरकारले पनि जुन केही सहयोग गर्छ त्यो पैसा र कुनै पनि सहयोगी दात्री निकायले सहयोग गर्ने रकम हामी काठमाडौँमा अथवा भनौँ राजधानी वरपर ललितपुरमा भक्तपुरमा अथवा कुनै पनि जिल्लामा यदि हामी 5% खर्च गर्छौँ भने 95% रकम हाम्रो डडेलधुरामा हाम्रो इलाम ताप्लेजुङमा अथवा झापा मोरङ सुनसरीमा कैलाली कञ्चनपुरमा दाङमा
अथवा भनौँ चितवन नवलपरासीको आदिवासी जनजाति समुदायको बिचमा हामी कार्यक्रम गर्छौँ र त्यो खर्च हुन्छ। अर्थात् भनौँ आदिवासी जनजाति महासङ्घको त्यति बेला 75 जिल्लामा भएको जिल्लाको जुन समितिहरू थियो तिनीहरू मार्फत जिल्ला जिल्लामा कार्यक्रम हुन्थ्यो। अझ मेरो कार्यकालमा त मलाई लाग्छ 95% होइन 1% रकम काठमाडौँमा 99% कार्यक्रम र रकम जिल्लामा खर्च गरेको हुँ। र यहाँलाई याद होला सबैले भने तपाईँ तराई मधेसको मान्छे फरवटको मान्छे सप्तरीको मान्छे तपाईँ हिमाली जिल्लामा हिमालको जहाँ होटेल छैन कुनै सुविधा छैन त्यहाँ तपाईँ यत्रो देशभरिका 1,500 आदिवासी जनजातिहरूलाई बोलाएर राष्ट्रिय भेला देशैभरिका साथीहरूलाई बोलाएर हिम्मत कसरी गर्नु भयो? मैले गरेँ। होटलमै सुत्नुपर्छ भन्ने छैन, त्यहाँ विद्यालयहरू छन्, सरकारी कार्यालयका भवनहरू छन्, हामी त्यहाँ सुतेर पनि कार्यक्रमहरू गऱ्यौँ, राष्ट्रिय भेला सम्पन्न गऱ्यौँ र महाधिवेशन मेरो कार्यकालमा मैले राजधानीमा अथवा पोखरामा अथवा सुविधा सम्पन्न ठाउँमा मैले महाधिवेशन पनि गरिनँ, राष्ट्रिय भेला पनि गरिनँ, राजनीतिक सम्मेलन पनि गरिनँ। मेरो कार्यकालमा कि दाङमा भयो, कि चितवनमा भयो, कि तराईको अथवा हिमाली जिल्लामा भयो। यो तपाईँ पछिका यो जनजाति महासङ्घले गरेको भूमिका र तत्पश्चातको जनजाति आन्दोलनको जो कुरा विगतमा सडकमा नाराबाजी देखिन्थ्यो, अनेकौँ गतिविधि हुन्थे, कतिपय मानिस त फलाना जातिलाई त काट्नुपर्छ, मार्नुपर्छ, आँखा निकाल्ने, जिब्रो थोप्ने यस्ता कुरा पनि गर्थे, ती मानिसहरूले निर्वाह गरेको भूमिका तपाईँको सो मूल्याङ्कन सुनाऊ त। म पहिला अलिकति यो तपाईँको जवाब दिइहाल्छु। फलानो जातिलाई, बाहुनलाई, छेत्रीलाई अथवा कुनै जातिलाई काट्नुपर्छ, मार्नुपर्छ भनेर राजकुमार लेखीले बोलेको यदि कुनै पनि बाइट, कुनै पनि इन्टरभ्यू, कुनै पनि आमसभा, कुनै पनि अन्तर्क्रियामा कसैले मलाई देखाइदिनु भयो भने, प्रमाणित गरिदिनु भयो भने म सजाय भोग्न तयार छु। सार्वजनिक जीवनबाट म छुटकारा लिन तयार छु। त्यसकारण यो आरोप लगाउने कुरा हो, तर मैले त्यस्तो त कहिले बोलेको छुइनँ। मैले समानताको निम्ति मैले आवाज उठाएको हो। अनि त्यो मुभमेन्ट जुन छ नि, त्यो मुभमेन्ट चाहिँ अहिले देखिँदैन, के भयो भन्नु? अब यो त अब मलाई लाग्छ नेतृत्वमा पनि भर पर्छ। सधैँभरि एउटै एजेन्डालाई उठाएर जनताले पत्याउँदैन, अर्थात् संविधान सभाको बेलाको एजेन्डा अहिले उठाएर हुँदैन। अर्थात् आजभन्दा 14 वर्ष अगाडि, 12 वर्ष अगाडि, 10 वर्ष अगाडि, 8 वर्ष अगाडि हामी जे माग मुद्दा लिएर हामी सडकमा थियौँ त्यही माग मुद्दालाई निरन्तर आजसम्म उठाएर पुग्दैन। समयअनुसार, समय सापेक्ष माग मुद्दाहरू उठाउनुपर्छ। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने, कतिपय माग मुद्दा हाम्रो सम्बोधन भयो, जहाँसम्म समानुपातिक समावेशिताको कुरा छ एक हदसम्म हामीले प्राप्त गऱ्यौँ, तर कार्यान्वयनको सवालमा, कार्यान्वयन गर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, सङ्घीय सरकार इमान्दारीपूर्वक आफूले गरेको सहमति सम्झौतालाई कार्यान्वयन गरे कि गरेन, गरिरहेको छ कि छैन, त्यो चाहिँ हेर्ने जिम्मेवारी ती सङ्घ संस्थाको, ती महासङ्घको अथवा त्यो आन्दोलनकारी कुनै पनि सङ्घ संस्थाको हो। त्यहाँ ध्यान पुग्यो कि पुगेन, यदि पुगेको छैन भने जनताले तपाईँलाई विश्वास गर्दैन, तपाईँको मुभमेन्टमा साथ दिँदैन। मलाई लाग्छ आज त्यतातिर समीक्षा गर्ने विषय होला। जनजातिको सवालमा एक मात्रै विषय, त्यसपछि म ताजा राजनीतिमा प्रवेश गर्छु। त्यो जनजाति महासङ्घ जस्ता कतिपय अहिले पनि जातीय क्षेत्रीय मुद्दा उठान गर्ने जो पक्षहरू छन्, तपाईँले एनजिओ आइएनजिओ कुरा गर्नुभयो, कतिपय मानव अधिकारका नाममा, कतिपय महिला अधिकारका नाममा, कहिले न्यायका नाममा, कोही के का नाममा, कोही तपाईँले भने चाहिँ समावेशी, समानुपाती, यस्ता यस्ता अनेकौँ भाषाहरू प्रयोग हुन्छ, त्यसका नाममा जो पैसा विदेशबाट आउँछ नि, कतिपय मानिस शङ्का गर्छन् यो मुलुक ध्वंस गर्नका लागि अथवा विदेशीहरू आफ्नो प्रभाव पार्नका लागि यी सारा फन्डिङहरू गरिरहेका छन् र सबै मानिस राजकुमार लेखी जस्ता छैनन्।
जसले डिएफआइडीले पठाएको 12 करोड फिर्ता पठायो, त्यसको मिसयुज भएको र त्यसको मोनिटरिङ गर्ने संयन्त्र पनि छैन र देश यो अहिले तनावको अवस्थामा छ। अहिले पनि के हो के हो जुन तरल राजनीतिक अवस्था छ र अन्यलको स्थिति छ, त्यसकारण यो सङ्कटमा छ भन्ने दृष्टिकोण मान्छे राख्दछन्। तपाईँको नजरमा त्यस्ता पुँजीहरूको दुरुपयोग भएर नेपाललाई काहीँ न काहीँ तहस नहस पार्ने प्रयत्न भइरहेको छ भन्ने दृष्टिकोण राख्ने सवाल उप तपाईँको धारणा सुनाउ त। म यस सवालमा यति मात्रै प्रश्न गरेँ, अनि म अन्यत्र मोडिन्छु। मलाई लाग्छ यसमा पनि जिम्मेवार त नेपाल सरकारका कार्यकारी प्रमुख र प्रमुख दलका प्रमुख नेताहरू नै हुनुहुन्छ, म त्यो शङ्का गर्दिनँ। तर यदि त्यस्तो छ भने त्यो रकमहरू त्यो सहयोगहरू कसले प्राप्त गरिरहेको छ, डाक्टर आरजु देउवाले अथवा कुनै पनि दलका? मैले अघि नै भने यो देशका साना पार्टीहरू होइन, यो देशका प्रमुख राजनीतिक पार्टीहरू, पहिलो दोस्रो तेस्रो पार्टीहरू, काङ्ग्रेस एमाले माओवादीका नेताहरूको परिवारभित्र रहेका व्यक्तिहरूको नाममा रहेको एनजिओहरूले त्यो विदेशी सहयोग जहाँको पनि होस् प्राप्त गर्नुहुन्छ। र यदि नेपालको अहितका निम्ति त्यो रकमहरू खर्च हुन्छ भने त नेपाल सरकार के हेरेर बसेको? नेपाल सरकारसँग तथ्याङ्क छ, 8000 एनजिओ छ भने 8000 एनजिओले त्यो रकम पाउँदैन, त्यो रकम 100, 150 अथवा 200 अथवा 50 एनजिओले पाउँछ। त्यो एनजिओ कसको हुन्छ? प्रमुख दलका नेताहरूको आसेपासेको हुन्छ, भाइ भतिजाको हुन्छ। र त्यो रकम रोकिदियो भने धात्री निकायको अथवा कुनै पनि विदेशी सहयोग नलिए भने तपाईँ किन लिँदै हुनुहुन्छ 20 वर्षदेखि? तपाईँ किन लिँदै हुनुहुन्छ 25 वर्षदेखि? रोक्यो भने अहिले पनि किन लिँदै हुनुहुन्छ? र त्यो रकम सदुपयोग अथवा दुरुपयोग कसले गर्नुहुन्छ? यो देशका बौद्धिक व्यक्तित्वहरूले, डाक्टर साहबहरूले। त्यो रकम त आम जनताले तलब खाने भत्ता खाने त होइन, र त्यो बौद्धिक व्यक्तित्वहरूले जसले विरोध पनि गर्नुहुन्छ, सडकमा पनि देखिन्छ कहिले के विरोध पनि गर्नुहुन्छ, अनि त्यो तलब भत्ता सहयोग खाने पनि उहाँहरू नै हो। त्यो राजकुमारले कि देखाएको छैन, जीवरामजीले खानुभएको छैन, त उहाँहरूकै हो, दोहोरो चरित्र देखिएन। त्यसकारण यहाँका नेताहरूको पनि, बौद्धिक व्यक्तित्वहरूको पनि, नागरिक समाजको पनि दोहोरो चरित्र देखिन्छ। म त यहीँबाट चुनौती दिन चाहन्छु, जसरी मैले 12 करोड बेलायत सरकारको डिएफआइडीको सहयोग जसरी मैले चुनौती दिएर फिर्ता गरेँ, कसैले हिम्मत गर्नुभएको छ आजसम्मको नेपालको इतिहासमा? काङ्ग्रेस एमाले माओवादी अथवा कुनै समुदायको कुनै एकजना व्यक्ति देखाइदिनुहोस् मलाई, पत्र पठाएर इमेल पठाएर तपाईँको सहयोग चाहिएन तर मेरो आन्दोलन हाम्रो आन्दोलन फिर्ता हुँदैन भनेर कसैले आजसम्म भन्न सकेको छ? मलाई फर्काउनु चाहिँ किन तपाईँले भयो त्यो? उहाँहरूले यो आन्दोलन तपाईँहरू नगरिदिनुहोस्, नेपाल सरकारको हामीले दबाब आयो, तपाईँहरूले हामीले दिएको सहयोग जुन छ हामी फिर्ता मात्र गर्न बाध्य हुन्छौँ भन्नुभयो, यो सडक आन्दोलन नगरिदिनुहोस् भन्नुभयो। मैले भने यो तपाईँहरूलाई सोधेर मैले यो अधिकारको आन्दोलन गर्ने वा नगर्ने होइन, तपाईँलाई मन लाग्छ दिनुहोस् सहयोग, मन लाग्छ नदिनुहोस्। त्यसकारण तपाईँलाई यो भन्ने अधिकार छैन, बरु तपाईँको सहयोग लानुहोस् भनेर मैले भने। त्यो त त्यति बेलाको कान्तिपुर, नागरिक दैनिक, काठमाडौँ पोस्ट सबैमा डिएफआइडीको प्रमुख र मेरो फोटोसहित दुईजनाको त्यति बेलाको हाम्रो पत्राचार र अभिव्यक्ति सार्वजनिक भएकै थियो। सम्झाइदिनु भयो विगत इतिहास, तपाईँलाई धन्यवाद पनि छ यस मान्यमा बहादुर राजकुमार लेखी। अब तपाईँसँग नि म तपाईँ थारू एउटा समुदायको एउटा अगुवा भएको नाताले नेपाली समाजमा थारूहरू उप हेर्ने दृष्टिकोण सकारात्मक छ, देशभक्त छन् यी, भलै यो आदिवासी अनादिवासी जो भाषाहरू प्रयोग हामी गर्छौँ, औ त अनादिवासीदेखिको कोही आदिवासी यस्ता शब्द त्यति म आफूलाई चाहिँ सुपाच्य हो जस्तो लाग्दैन, तर धरतीपुत्र
धरतीपुत्री पनि जोडौं न हैन यो जातिको सवाल उपर नेपालमा ठूलो जनसंख्या यसको उपस्थिति छ नेपाल जाति भित्र कुन अवस्थाबाट गुज्रेको छ र तपाईं आफैले जो नेतृत्व पनि लिनुभयो के पाउनु हो बताउनुस् एकदम संक्षिप्तमा हेर्नुस् यो थारू समुदायको कुरा गर्दा र उनीहरूलाई स्पेस दिएको सवालमा यो राज्यमा अहिले जो स्थान प्राप्त छ यो थारू समुदायको कुरा गर्दा मलाई लाग्छ थारू समुदाय यो सजिलै सबैसँग घुलमिल हुने सजिलै सबैको कुरालाई सुन्ने अपनत्व ग्रहण गर्ने मिलनसार जाति समुदायको रूपमा चिन्दै आएको यहाँले पनि भन्नुभयो उत्तरबाट चाहे पहाडबाट बाहुन क्षेत्री होस् या राई लिम्बू तामाङ होस् तराईमा आउँदा थारूहरूले स्वागतै गरेका छन् आफ्ना जग्गा जमिन प्रेमपूर्वक एकाले एकै छन् मिलेरै बसेका छन् दक्षिणबाट आउने कुनै पनि जाति समुदायका चाहे त्यो मधेसी समुदाय होस् या अन्य कुनै पनि जाति समुदायका उनीहरूसँग पनि मिलेरै बसेका छन् तर राज्यको जहाँसम्म सवाल छ राज्य कहिले पनि थारू समुदायप्रति संवेदनशील हुन सकेन थारूहरूको समस्यालाई उनीहरूको उत्पीडनलाई आत्मसात गरेर न्याय दिन सकेन तपाईँ अहिले पनि छ जिल्ला हेर्न सक्नुहुन्छ दाङ बाँके बर्दिया कैलाली कञ्चनपुर सुर्खेत अहिले पनि त्यहाँको थारूहरूको अवस्था मैले एकपटक युएनको बैठकमा पनि यो आवाज उठाएको थिएँ नेपालमा लोकतन्त्र त आयो प्रजातन्त्र आयो गणतन्त्र आयो तर अझै पनि नेपालका थारूहरू दास प्रथाको अवशेषको रूपमा रहेको कमलरी प्रथा कमैया प्रथाबाट पीडित छन् अहिले पनि किनबेच हुन्छ त्यहाँको 12 वर्ष 13 वर्ष 14 वर्ष 15 वर्षको बालबालिकाहरू किनबेच हुन्छ राज्य कहाँ छ राज्यको उपस्थिति त्यहाँ देखिँदैन त्यस्तो शोषण उत्पीडनमा रहेका थारू मात्रै होइन कुनै पनि जाति समुदायको त्यो संवेदनाप्रति राज्य संवेदनशील हुनुपर्छ कि पर्दैन त्यसकारण राज्यको आँखाबाट हेर्दा राज्यले थारू समुदायप्रति र अन्य यो उत्पीडनमा रहेका समुदायप्रति संवेदनशील छैन त्यो स्थिति विद्यमान छ है जुन तपाईँले युएनमा सम्बोधन गर्नुभएको थियो त्यही अवस्था निरन्तर कायम छ हो अनि तपाईँले जो गौरव गरिरहनु भएको छ नि स्थानीय सरकार प्रदेश सरकार अनि यो सङ्घीय सरकार सिंहदरबारी सरकार भन्छु म तिन सरकारको तिनवटाको सरकार अनि त्यो के काम हो त त्यो के काम गर्छ त्यो हो मैले अघि पनि भने कि यो कुरूप खालको सङ्घीयताले हाम्रो माग मुद्दा एजेन्डालाई ठिक ढङ्गले सम्बोधन गर्न सक्दैन कस्तो सङ्घीयता चाहियो तपाईँलाई आत्मनिर्णयको अधिकार सहितको होइन पाए आवश्यक परे त्यो युएनको चार्टर अनुसार अलग पनि हुन जान क्याटालोनियाको झैँ मुद्दा उठान गर्न सक्छ कुनै पनि आदिवासी जनजातिले हामी यो देशबाट छुट्टै अलगै देश बनाउने अर्थमा त्यो आत्मनिर्णयको अधिकारको कुरा गरेकै छैन र मलाई लाग्छ अहिले स्थानीय सरकार प्रदेश सरकार वा सङ्घीय सरकार मैले अघि पनि भने कार्यान्वयनको सवालमा इमान्दार छैन इमान्दारिता छैन त्यहाँ रहेका अधिकारीहरू अथवा त्यहाँ नेतृत्वमा रहेका जनप्रतिनिधिहरू उनीहरू पारदर्शितालाई सुशासनलाई उनीहरू अँगालेका छैनन् यो कमजोरी हो त्यसकारण सुधारका कुराहरू धेरै छ गर्नुपर्ने धेरै छ भइरहेको छैन त्यसकारण मलाई लाग्छ यो समस्याहरू अहिले विद्यमान हामी देखिरहेका छौँ अब म तपाईँसँग राजनीतिक मुद्दामा केन्द्रित रहन्छु है थप हुन त यो पनि गरेको राजनीतिक विषय नै हो जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ तपाईँहरू राजनीति गर्ने मानिसले हेर्ने दृष्टिकोण एउटा हो तर आम दुखी नेपाली जनको अवस्था फरक छ जुन स्थितिमा राजनीति गर्ने मानिसहरू जुन ठाउँमा उभिएर काम गरिरहेको देखा पर्दछ बेकामी काम भन्छु म त्यो मानिसले यो कतिसम्म पचाउँछ बताउनुहोस् यो जुन
पाँच पाँच वर्षमा चुनाव गराउने, एउटा आउने फेरि अर्को आउने, कोही फेरि त्यही दोहोरिने, उयो तपाईँले अघि भने चाहिँ तिस वर्षदेखि यिनकै चाहिँ यिनै चाहिँ नेपाली जनमाथि टाउकोमाथि गिर खेलेका खेलाइरहने, अनि परिवर्तन कुरा गर्ने के आयो, ओहो गणतन्त्र आयो, ओहो सङ्घीयता धर्मनिरपेक्षता, जनतालाई के मतलब यो कुरा बताउनुहोस् त, जनताले के पायो? 70 लाख अहिले पनि विदेशमा काम गर्न बाध्य हुनुपर्ने, अनि कमजोरी जस्तो प्रथा अझै कायम रहने, यत्रो कोभिड महामारी बाढी पहिरो सारा दुनियाँका बिचमा उनीहरू त्यो बाध्य त्यस्तो दुखी अवस्थामा रहन बाध्य हुने, अनि ठुल्ठुलो कुरा गर्ने, यो राजनीति र यो देखिने चिज त्यो फरक देखित हो त, यो दुर्भाग्य हो हाम्रो मुलुकको। हामी यो सबै भोगी पनि रहेका छौँ, देखि पनि रहेका छौँ, तर पाँच पाँच वर्षमा हामीले आफ्नो जनप्रतिनिधि छान्दा त्यति बेला हामी विचार गर्दैनौँ, त्यति बेला विचार गर्नुपर्छ कि पर्दैन? तपाईँप्रति अन्याय गर्ने पार्टी र पार्टीका उम्मेदवारलाई हामी किन चुन्छौँ? त्यस्तालाई हामी किन दण्डित गर्दैनौँ? त्यसकारण हाम्रो पनि समाजको पनि कहीँ न कहीँ हाम्रो पनि सायद ध्यान गएको छैन कि अब ध्यान जानुपर्छ त्यतातिर। आज हेर्नुहोस् त, हामी लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, बहुदलीय शासन प्रणाली, बहुदलीय व्यवस्था, दलीय व्यवस्था भन्छौँ, अनि दलका नेताहरू फेरि आफूले गर्ने अभ्यास अदालतमा गएर बुझाउनुहुन्छ, अनि फेरि उहाँहरूले फेरि एक पक्ष अदालतलाई वाहवाही गर्नुहुन्छ, अदालतको वाहवाही, अर्को पक्ष अदालतलाई गाली गर्नुहुन्छ, तथानाम गाली गर्नुहुन्छ। यो विडम्बनापूर्ण स्थिति छ। हेर्नुहोस् त, दलीय व्यवस्थामा अब मुद्दा परेको एउटा विषय सर्वोच्चमा, अनि फैसला चाहिँ फलानै व्यक्तिलाई प्रधानमन्त्री बनाऊ, यति घन्टाभित्र फेरि बनाऊ, नामै तोकेर फलानो व्यक्तिलाई बनाऊ। मलाई लाग्छ यदि यसलाई मान्ने हो भने अहिले गठबन्धनका पाँच दलीय र समूहका गठबन्धनका नेताहरू अदालतको यो परमादेशलाई मान्ने हो भने अब दुई चार दिनपछि, एक महिनापछि, छ महिनापछि अब मुलुकमा राजतन्त्रको आवश्यकता भयो भन्ने परमादेश जारी भयो भने उहाँहरू मान्ने कि नमान्ने, मान्नुहुन्छ कि मान्नुहुन्न, के गर्नुहुन्छ? यो गम्भीर विषय हो कि होइन? त्यसकारण मलाई लाग्छ दलका यी प्रमुख नेताहरू, उहाँहरू त मुलुकको नेतृत्व गर्न असफल भएकै कारण, उहाँहरूको नेतृत्व अब असफल भयो त्यसकारण मुलुकमा एकपछि एक यो समस्याहरूको चाँड हामी देख्छौँ। समस्यामा फँसेको मुलुक द्वन्द्वतिर गएको जुनसुकै समयमा गएको होस्, त्यो त जनताको कारणले होइन, नेतृत्वकै कारणले हो। नेतृत्व असफल भयो अनि द्वन्द्वमा मुलुक जाँदैछ भन्ने तपाईँलाई लागेको छ अहिले? होइन, द्वन्द्वमा गएको थियो भन्ने मेरो आशय हो। विगतमा जुन द्वन्द्वमा गयो, 10 वर्षको हामीले झेल्यौँ, 17,000 अब राजनीतिक जो मुद्दा छ नि, राजनीतिक मुद्दा एउटा ठाउँमा छ, तर जुन स्थितिमा अहिले पनि प्रश्नवाचक चिन्ह खडा छ नि हरेक सवाल उपर, त यसलाई चाहिँ के त, यो कुन स्थिति, फेरि द्वन्द्वको सम्भावना छैन भनेर बुझ्ने कि, अथवा तरल स्थिति, राजनीतिक स्थितिलाई कसरी बुझ्ने हो? अब यो त हेर्नुहोस्, मलाई लाग्छ समय परिस्थितिले बताउने कुरा हो, ठ्याक्कै अहिले नै भन्ने अवस्था होइन। र जसरी अहिले मुलुक जुन अवस्थाबाट अगाडि बढिरहेको छ, यही अवस्था रहिरह्यो भने अब त्यो म कामना गर्छु त्यो बाटोमा मुलुक नजाओस्, तर यही अवस्था रहिरह्यो भने अदालतले, सर्वोच्चले यो भन्ने दिन आउन सक्छ कि अब राजतन्त्र फर्कियो, र त्यति बेला यी नेताहरू, यी पार्टीहरू के गर्छन्, यो ठुलो प्रश्न छ। त्यो जुन अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ कि, नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण एउटा आन्तरिक र बाह्यको मानिसहरू बारम्बार कुरा गर्दछन्। आन्तरिक तागत एक खाले धारणा बनाएर बसेको छ,
बाह्य ताकत जबरजस्त लादिदिन्छ। जबसम्म राष्ट्रिय सहमतिको वातावरण बन्दैन, आवश्यकता र औचित्यको आधारमा यहाँको आन्तरिक शक्तिहरू बीच एकले अर्कालाई आत्मसमीक्षा गर्दै त्यो सम्बोधन गर्ने स्थिति जबसम्म बन्दैन तबसम्म नेपालको राजनीति यस्तै स्थितिबाट गुज्रन्छ। विकास, समृद्धि, शान्ति अनि यो निरन्तरता भन्ने चिज चाहिँ यो सपना मात्रै हो भन्ने दृष्टिकोण राख्छन् केही मानिस। सहमत हुनुहुन्छ? हेर्नुहोस्, आन्तरिक र बाह्य कारण भन्नुभयो। पहिलो कुरा त, प्रमुख कुरा त हाम्रो आन्तरिक कारण नै हो। यहाँका दलका गतिविधि, दलका नेताहरूको गतिविधि, उहाँहरूको सोच, दृष्टिकोण प्रमुख कारण त यिनै हुन्। अब बाह्य जुन कारण भन्नुभयो त्यो चाहिँ सहायक कारण हो जस्तो लाग्छ मलाई। त्यो होला दलभित्र प्रभाव पार्ने कुरा, त्यो सहायक कुरा हो। तपाईँलाई हामी लाग्छ कि लाग्दैन त बाह्य त्यो देखिएकै, त्यो त प्रश्न देखिएको, म भनौँ या नभनौँ त्यो त आम जनताले बुझ्ने गरी देखिएकै कुरा हो नि। सबैले कसै न कसैको आशीर्वाद खोज्छन्, कसै न कसैको, मलाई लाग्छ त्यो एक खालको समर्थन, एक खालको त्यो आशीर्वाद त्यो हामी नेताहरूकै मुखबाट सुन्छौँ नि, हामीले भन्नै पर्दैन। सबभन्दा बढी तपाईँकै पार्टीमा बढी छ भन्छ त्यो त। हेर्नुहोस्, यस्तो हो, जो सानो हुन्छ त्यसलाई बढी दोष देखाउने चलन छ नेपालमा, होइन? तर मुलुक हाँकेको कार्यकारी प्रमुखमा सानो पार्टीका नेताहरू त होइन नि। म कार्यक्रमको ठिक अन्त्यमा यो जनता समाजवादी पार्टीको औपचारिक विभाजनको घोषणा कहिलेसम्म भन्छ यति चाहिँ सुन्नु। अब यो निर्वाचन आयोगमा मलाई लाग्छ अझै पनि केही कुरा उहाँहरूले गर्न बाँकी छ। मिल्ने छाँट पनि कतै छ कि, ठाउँ केही छ कि? मिल्ने छाँट त अब त्यो मलाई लाग्छ अहिले तत्कालै त छैन, त्यो पछि सम्भावना त जे पनि रहन्छ राजनीतिमा, तर अहिले तत्काललाई त त्यो सम्भावना म देख्दिनँ। हस्, धन्यवाद छ है तपाईँलाई। आदरणीय दर्शकदेखि उहाँ हुनुहुन्थ्यो राजकुमार लेखी, जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिका सदस्य, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवा संघको कारोबार। प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी, हिरो डेस्टिनी। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग चारखाल दिल्ली बजार काठमाडौँ। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College.